देख्न सक्नुहुन्छ हैन यहाँनिर Okay, welcome to my another vlog and it's me Hoyfel vlog in YouTube. So if you are new viewers, once time subscribe to my channel. I आज चाहिँ लङसँग स्वयम्भूतिर हैन watch this video till the end. Oh, ini enak lah. So finally हामी चाहिँ स्वयम्भू पुगेको अवस्था हैन टर्निङ भयो itu oh So यहाँनिर चाहिँ हामीले हैन बाइकलाई सरर पार्क गरिराख्नु पर्ने हुन्छ है यो चाहिँ पार्किङ एरिया ओके हैन लुगा द ह्यान्डल लक गरेर राख्नुपर्छ यहाँ कहाँ जाने लुगा पछि जाउँ आज चाहिँ हैन लुगाहरू हामी चाहिँ यहाँनिर स्पोर्ट visit man. Itinerary. Tere lunga video गरिरहेछ सो यहाँनिर चाहिँ हैन साथी चाहिँ अघि नै पुगेर बसिरा साथी अनि उसको काका अनि म सन्देश लुङ्स दिपेन साथी दिपेनको मामा यहाँ बसिरहनु भएको छ एकछिनमा फेरि भेट्ने सो आजको हैन दृश्य जग्गा एकदम बबाल छ यहाँनिर म चाहिँ स्वयम्भूमा हैन घुमिरहेको छु हैन मान्छे हैन चकाचक कति
लास्टमा यहाँनिर दुईजना घुम्यो हुँदै हामी उल्टो घुम्यौँ क्या यस्तो भयो देख्न सक्नुहुन्छ होइन यहाँनिर यो चाहिँ पौराणिक प्लेस हो होइन विभिन्न देश दर्शनार्थीहरू होइन देख्न सक्नुहुन्छ एन्ड टिकटकर एज लाइक स्याम जस्तै भिडियो मेकरहरू टन्नै हुनुहुन्छ कस्तो स्टेप स्टेप के हुन्छ त्यता उतापट्टि सिँढी पो त भएको राम्रो बस्नु ल ओके वेलकम वेलकम उता त साथीलाई भेट्नु हान्छ निस्किनुपर्छ 4 मुक्त रहेछ यो चाहिँ होइन लास्ट भयो होइन यहाँको भ्यू चाहिँ एकदम बबाल छ होइन भिजिट वान्स टाइम है झन्डैले थोक्यो यो छेउमा भनेको होइन ल म टेङ्ग्राले हान्नु दई तरिकाले होइन भिडियो बनाउँदै बसिरहेको भिडियो हो कि क्यामेरा आवाज है मेरो पनि आवाज है
लुगा सिक्का फाल्ने हो कि okay, thank you for watching. So if you are new viewers, once time subscribe to our channel, and we will meet again in another vlog. We are back to room.